Hi guys, this is Santosh. सबैजनालाई नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा धेरै स्वागत छ. स्वागत गर्न चाहन्छु ओके गाइज. र यहाँ चाहिँ म फार्ममा आएको छु हैन. यो चाहिँ मेरो काकाले चाहिँ मौरी पाल्नु भएको छ. केही छ मौरी सेराना जातको मौरी बिकिपिङ गर्दै गर्नुभएको अवस्था छ र यहाँ चाहिँ म घारिसन गर्न गइरहेको छु. के कस्तो छ ओके गाइज. र अहिलेको चाहिँ जुन यो समय चाहिँ महरु अलिकति कलेक्सन गर्ने समय पनि हो. र त्यसभित्र चाहिँ के कस्तो तिनीहरूले मौरीहरूले चाहिँ वर्कआउट कतिको गरेको छ त्यसलाई चाहिँ म घर निरीक्षण गर्न गइरहेको छु ओके गाइज. यो भिडियो चाहिँ अन्तिमसम्म मलाई हेरेर साथ दिनु होला. ओके, मैले चाहिँ यो अलिकति योभन्दा अगाडि चाहिँ ओकाएर हेरेको थिएँ हैन. यहाँ भित्र चाहिँ चाका चाहिँ अब लाको छ, लाको अवस्था हो. हेर्नुहोस्, मौरीले चाहिँ जहिले म भन्छु जस्तो चाहिँ हामीले चाहिँ यसरी चाहिँ लगाएको छ. जुन चाहिँ यो घारको अब स्थिति हेर्दाखेरि यसको अब सेप चाहिँ एकदमै गोलो छ, राउन्ड सेपको छ, लामो छ. यो चाहिँ परम्परागत पालिने, यो चाहिँ राखिने, यसरी चाहिँ बिकिपिङ गर्ने चाहिँ मौरीको डुट घार हो. हाम्रो चाहिँ बाजेहरूले चाहिँ पहिला यसरी चाहिँ राख्नुहुन्थ्यो. यसलाई चाहिँ मौरीहरूलाई यसरी चाहिँ किपिङ गर्नुहुन्थ्यो भनौँ न बिच ओके गाइस. र यसले चाहिँ मैले घार निरीक्षण गर्दाखेरि जस्तो छ डुट मौरीको डुटको अवस्था साइज त्यस्तै अनुसार चाहिँ मतलब यसले लगाएको छ. भनेको अर्थ लामो, यसरी चाहिँ लामो लागेको छ भन्छ. अब चाहिँ बुढाहरूले होइन चित्रे मान्द्रे भनेर यसरी के भन्छ. यो चाहिँ एक्ज्याक्ट मलाई कुनलाई चित्रे भन्छ कुनलाई मान्द्रे भन्छ त्यो चाहिँ मलाई थाहा भएन. तर म चाहिँ भन्छु एउटा कुन चाहिँ कस्तो साइज हुन्छ भने यिनीहरूले चाहिँ अब सिधै एउटा स्ट्रेट लाउँछ, एउटा चाहिँ हरिजन्टल. अहिले देख्नुभयो नि गाइज, भित्ती टक्कै बाहिर निस्क्यो. हेर्नुहोस् हो, भित्ती बाहिर निस्क्यो. तपाईँले देख्नुभयो होइन, मैले कुरा गर्दा यस्तो चाहिँ हुनु हुँदैन कि घरमा. जब यसरी भित्तीहरू चाहिँ भित्र पसेपछि साङ्लेहरू माकुराहरू भित्र भन्छ. अर्को मैनपुतली भन्छ होइन. मैनपुतली यसरी प्रवेश गरेपछि मौरी चाहिँ सप्रिँदैन. मौरी चाहिँ आज भनौँ भोलि भनौँ विस्थापित हुँदै जान्छ. मौरीको सङ्ख्या घट्दै जान्छ र उनीहरूले मौरीको सङ्ख्या कम भएपछि उनीहरूले चाहिँ राम्रो वर्कआउट गर्नु पाउँदैन. चाका पनि राम्रो बनाउँदैन यिनीहरूले. किनभने हजुरलाई थाहा छ होला, यिनीहरूले चाका भनेको आफ्नै शरीरबाट निकालेर यिनीहरूले चाहिँ बनाउने हो, चाकाको बिल्डअप गर्ने हो. बाहिरबाट चाहिँ कुनै पनि चिज यिनीहरूले चाहिँ मेटेरियल्स लिएर उनीहरूले चाकाको विकास गर्ने होइन. आफ्नै शरीरबाट चाहिँ एक किसिमको चाहिँ अब पदार्थ निकालेर त्यही जोडेर यिनीहरूले चाहिँ चाका बनाउने हो. यो कुरो कतिजनालाई अब थाहा नहुनसक्छ ओके गाइज. र यहाँ चाहिँ म अब अवस्था हेर्दाखेरि मैले भन्नु खोजेको भन्दा अगाडि कुरा गर्दा चित्र र मान्द्रेको एक्ज्याक्ट चित्र र मान्द्रे भन्ने कुरो मलाई थाहा भएन. एउटा चाहिँ भर्टिकल हरिजन्टल र एउटा चाहिँ स्ट्रेट हुन्छ, सिधा यिनीहरूले लाउँछ ओके गाइज. त्यो चाहिँ डुटको अवस्था हेरिनु गर्छ कसरी लाउनु पर्ने. र मेरो चाहिँ बुझाइमा, मेरो चाहिँ अलिकति मौरीको अध्ययन बुझाइमा चाहिँ जस्तो चाहिँ यसले चाहिँ लामो डुट जस्तो लामो लागेको छ. यसरी लाउँदा चाहिँ यिनीहरूले चाहिँ प्रायः चाहिँ दुनियाँमा हेर्नुहोस् राम्रो वर्कआउट यिनीहरूले राम्रो कलेक्सन गरिरहेको अवस्था हुँदैन. जबसम्म यिनीहरूले जब यो डुटको अवस्था हेर्नुहोस्, यसरी टक्कै लाउँदै माथि जानुपर्छ. यसरी के लाउँदै माथिदेखि टाँसे लग्यो भने यसरी चाहिँ त्यो खालको चाहिँ लग्यो भने राम्रो हुन्छ. यिनीहरूले काम पनि राम्रो गर्छ. म पनि भने जस्तो कलेक्ट गर्छ त्यो पनि हो. र यसमा चाहिँ मैले अध्ययन गरे अनुसार त्यो खालको लागेको छैन. जस्तो चाहिँ डुट छ मौरीको 16 डोर लामो त्यही तरिका लागेको छ. र हाम्रो चाहिँ अब बिकिपिङ गर्दै गर्नु हुने मेरो काका चाहिँ यहाँ हुनुहुन्छ. उहाँ चाहिँ अब उहाँले चाहिँ मौरी कति सालदेखि पाल्नु भएको छ काकाले? यहाँ मौरी चाहिँ 60 सालदेखि पाल्नु भएको. अब 60 सालदेखि पाल्नु भएको. अनि 60 सालदेखि अहिले यताको यो जुन अब हाम्रो चाहिँ अब बिचमा चाहिँ तपाईँले मह चाहिँ कतिपटक काट्नुभयो, कतिको मह चाहिँ खानु हुँदैछ, के छ त तपाईँ? मैले 60 सालमा पालेँ. एक साल 1 किलो जति मह लाग्यो. त्यहाँदेखि त कहिले 1-2 मुठी हुन्थ्यो. त्यो अहिले 2 वर्ष भयो त एक थोपा पनि झिकेकै छैन. यस्तै छ, घार रित्तै छ, मौरी हुँदैन. अब उड्दैन पनि. एउटा निक्लिन्छ. के उगार्नु, घारै उगार्दिन नभएपछि के उगार्नु भनौँ. त्यो घुँड रुख्छ बस्छ त्यतिकै. त्यसलाई खेलाएको पनि छैन. मौरी पनि पुरानै हो, 2-3 वर्ष अगाडिकै हुन्. ए भनेपछि यसले मह चाहिँ भने जस्तो लगाएको छैन. यस्तै हो. मौरी पनि छ, 1-2वटा बसिराखेको छ. अहिले पनि छ 1-2वटा. त्योले त्यो चाका चाहिँ अलि माउ भावेलाई कति बेला लाग्यो. त्यो अहिले सुकिया चाका देखिन्छ 1 वर्षमा. छैन माउ, यतिखेर सिजन माउ छैन. अनि वरिपरि चाहिँ तोरहरू भन्छ जुन चाहिँ अब फुलिराखेको छ जताततै, त्यो पनि छैन. पर्याप्त रोप्नु भएको छ. वरिपरि तोरी नै तोरी छ. अनि यस्तो तोरी हुँदा त अब चाहिँ निकै मह कलेक्सन गर्छ, बनाउँछ. यसरी चाहिँ लाउनु पर्ने महहरू चाहिँ अनि फेरि मह चाहिँ अब लगाएको छैन, खानु पाएको छैन भन्नुहुन्छ. तपाईँलाई कस्तो लाग्छ त? अब यो मह लाउनु भनेको तोरी वरिपरि छ. यो त्यही के कारणले हो, यो किन यस्तो हो भनेर भनेको मैले. अब यो के हो थाहा छैन मलाई पनि. किन लाएन, माउै छैन, के मह लाओस्. त्यो माउ भए पो काम गर्छ र मह लाउँछ. माउै छैन, कतै काम गर्नु.
हजुर त्यो पनि अवस्था त्यस्तो पनि छ। ल हुन्छ काकालाई अब होइन तपाईँले अलिकति मौरी पालेको अब अनुभव अलिकति जानकारी तपाईँले दिनुभयो र यस विषयमा फेरि म थप कुरा गर्छु। ओके गाइज। र गाइज हेर्नुहोस् अब म यसमा चाहिँ अलिकति तपाईँलाई देखाउनु गएँ यताबाट। अब हेर्नुहोस् यिनीहरूले जसरी मैले भने यिनीहरूले होइन बिल्डअप गरिरहेको अवस्था छैन। हेर्नुहोस् राम्ररी हेर्नुहोस्, शून्य शून्य छ हेर्नुहोस् यहाँ। किनभने मौरी भनेको वास्तवमा कालो अडारभित्र बस्ने जात, त्यहीमाथि यो चाहिँ एउटा चाहिँ जङ्गली मौरी भनेर चिनिन्छ अथवा हाम्रै यहाँको एपिसेरन जात रैथानी मौरी भनेर चिनिन्छ। यो मौरीको डुडको अवस्था हेर्नुहोस्, यहाँ चेलफेल छ, उताबाट पुरा वारपार चिरिएको छ, देखिन्छ पुरा उज्यालै उज्यालो छ। यो मौरीको जात भनेको भित्र कालो ओडारमा बस्ने जात हो। जति हामीले कालो ओडा त्यसरी बनाइयो होइन त्यति फैलिन्छ, राम्रो हुन्छ। यो सेक्युरिटी यसमा खासै छैन, जता पाए जहाँ पाए त्यहीबाट चाहिँ चिरिएको छ, दुलै दुलो छ, त्यहाँबाट साङ्लेहरू प्रवेश गर्छ होइन। अब विभिन्न किसिमको यिनीहरूलाई अब एट्याक गर्ने चाहिँ अब प्राणीहरू कीटाणुहरू सब भित्र चाहिँ प्रवेश गर्छ। ओके गाइज, त्यो पनि भएर हो। अब हेर्नुहोस् अब हामीले अब यहाँनिर देख्नुहुन्छ नि तपाईँहरूले, म यहाँदेखि अरिङ्गलको हेर्नुहोस्, यहाँभित्र चाहिँ अरिङ्गल समेत भित्र बसिरहेको छ। अरिङ्गलले पहिला एट्याक गर्छ हेर्नुहोस्। हो हेर्नुहोस् यहाँनिर हेर्नुहोस् गाइस, हेर्नुहोस् यो भनेको हेर्नुहोस् अरिङ्गल, हेर्नुहोस् अरिङ्गल, हेर्नुहोस् गाइस यहाँ अरिङ्गल छ। हेर्नुहोस् यो अरिङ्गलले मेन अरिङ्गलले सिजनमा अरिङ्गल फेरि हेर्नुहोस् मङ्सिरभन्दा यता पछाडि चाहिँ अरिङ्गल हुँदैन है। फेरि हेर्नुहोस् मङ्सिरभन्दा उता अगाडि हामीले विचार गर्नुमा चाहिँ असार साउन भदौ असोज कार्तिक यिनीहरूको भनेको, अनि लास्ट मङ्सिर हो। मङ्सिरदेखि त्यति 3-4 महिनामा चाहिँ एकदमै एक्टिभ हुन्छ र यो अरिङ्गल चाहिँ त्यसपछि भनेको यिनीहरू विस्थापित हुन्छ, सबै अब एडल्ट भएर हुर्किन्छ, उडेर जान्छ। ओके गाइज, त्यो हो अरिङ्गलको चाहिँ। यहाँनिर यो चाहिँ अब घार निरीक्षण गर्दाखेरि यस्तो अवस्था देखेँ मैले। घारको कमजोर अवस्था चाहिँ के छ भन्दाखेरि यो अघि भित्री पनि तपाईँहरूले देखिहाल्नुभयो होइन, भित्र थप अब भित्र हेर्नुहोस् यो चाका यसरी लागेको छ। अब यसले चाहिँ गलत तरिका लागेको छ। अब जुन मैले अघि भने यसरी जुन लाउनु पर्ने माथिबाट यसरी यसरी लगाएको भए चाहिँ यिनीहरूले धेरै वर्कआउट राम्रो गर्थ्यो। ओके गाइज, र यो हेर्नुहोस् काका तपाईँले जुन बुझाउनु पर्ने राम्रो टाल्नु पर्ने टाल्नु भएको छैन। यो छ्याङछुङ छ, यो पुरै अब सब लिप्नुपर्छ। हेर्नुहोस् किन भन्दाखेरि जाडोमा यिनीहरू कठाङ्गिएर मर्छ जाडोमा होइन। यो मौरीहरू चाहिँ विशेष यिनीहरूलाई धेरै जाडो हुन्छ, जाडोमा यिनीहरूलाई यस्तो अवस्थामा बाँच्नु सर्भाइभ गर्न गाह्रो हुन्छ। ओके गाइज, ओके गाइज हेर्नुहोस् यहाँनिर अर्को पनि यहाँनिर तपाईँलाई म देखाउँछु। यहाँनिर हेर्नुहोस् यहाँनिर अरिङ्गल हेर्नु, अरिङ्गलले योभन्दा अगाडि एट्याक गरेको रहेछ र यिनीहरूले अरिङ्गललाई यहाँनिर मारेको छ भनौँ न। यिनीहरूले कस्तो गर्छ मार्नु भन्दाखेरि तपाईँलाई थाहा चाहिँ छ होइन, भित्र होस् अथवा बाहिर होस् यिनीहरूले एट्याक गर्दाखेरि यिनीहरूले जहाँ पनि यिनीहरूले घेराउ गर्छ र यिनीहरूले चाहिँ सबै एक भएर यिनीहरूले चाहिँ पोको पार्छ। पोको पारेपछि यिनीहरूको काम के हो भन्दाखेरि म्याक्सिमम टेम्परेचर इन्क्रिज गर्ने हो। र यिनीहरूले भनेको यो भनौँ यो जुन चाहिँ टेम्परेचर यिनीहरूले इन्क्रिज गर्छ त्यो टेम्परेचरमा भनेको यो अरिङ्गल बाँच्न सक्दैन र यसरी चाहिँ तापक्रम धेरै निकाल्छ, त्यसपछि चाहिँ अरिङ्गल चाहिँ मर्छ। यस्तो हो फेरि। र गाइज यो अर्को डुट पनि छ यहाँ, त्यसलाई पनि म घार निरीक्षण गर्न लागिरहेको छु। ओके गाइज, र यसले पनि कतिको वर्कआउट गरिरहेको छ, कतिको काम गरेको छ। घार विकास गर्ने क्रमदेखि लिएर मह कलेक्सन गर्नेदेखि लिएर बच्चाको वृद्धि के कस्तो भइरहेछ यसलाई पनि म घार निरीक्षण गर्न लागिरहेको छु। ओके गाइज, यसको इन्ट्रान्स चाहिँ दुईवटा यहाँ बनाएको छ। जस्तै यता यो साइडमा भयो भने होइन लेफ्ट साइडमा, उतापट्टि बिचमा चाहिँ एउटा दुलो। ओके गाइज हेर्नुहोस् दिन तातिवी अनि कार खान्छ। केही पनि छैन, त्यो टाल्दैन पनि होला कति डह्रो त्यो डह्रो छ हो तपाईँ ठोकेर बनाउनु कसरी लाग्यो त्यसको चाहिँ एकपट्टि मात्रै उठाउनु चाल्ने होइन। अब त्यसले खाएर भने दोहोरो खेलाउँछ, त्यसले पनि खान्छ, त्यसले त्यो हेरेर निकाल्नु ठ्याक्कै त्यति राम्रो केही छैन त्यसको जानु। अब अलिकति बिरी केही छैन होला छु भने कुनैमा छैन के भएको। गाइज हेर्नुहोस् यहाँ पनि यसले पनि खासै चाहिँ मन लगाएर गरिरहेको अवस्था छैन। त्यो पनि यो जाडोको समय भएकोले वर्कआउट चाहिँ यसले गरिरहेको अवस्था छ।
हैन। अब यसरी बुझ्नु पर्यो हामीले। अघिको भन्दा यो घार चाहिँ अलिकति हेल्दी छ। अघिको घार चाहिँ अब त्यो चाहिँ अब विस्थापित हुने सम्भावना छ। त्यो घार अघिको निरीक्षण गर्दा चाहिँ मौरीले त्यो घार चाहिँ छोड्दैछ है गाइस। हेर्नुहोस् मौरीले त्यो घार छोड्दैछ अघिको चाहिँ उसमा रुटमा। अब यसले चाहिँ यसरी माग्नेहरू छैन नि मुसले पैसा तपाईँले उताबाट हेर्नुभयो योभन्दा अगाडि हेर्नुभएको छैन? होइन उताबाट तपाईँले हेर्नुभएको छैन, मैले थाहा भइसक्यो। तपाईँ यताबाट मात्रै हेर्नुभएछ। तपाईँले यताको एक दुईवटा चाका भत्काउनु भएछ, त्यो नभत्काउनु हुन्थ्यो क्या। त्यस्तो छ भने चाहिँ सफा गर्ने हो, नत्र भने नगर्दा हुन्छ। तपाईँले उताबाट चाहिँ हेर्नुभएको छैन रहेछ भन्ने कुरो बुझ्यो कि यसले उताबाट राम्रो गरेको छ, काम गरिरहेछ गाइस। यसले चाहिँ उताबाट चाहिँ अब काकाले नहेर्दा हुन्छ भन्नुभयो, तै पनि यसले जस हेर्नु चाहिँ राम्रो हो। हेर्दा दुईतिरैबाट होइन, माकुरा भन्दा पनि विशेष साङ्लेर हुन्छ, भित्तिएर हुन्छ। त्यसले गर्दाखेरि हामीले सरसफाइ चाहिँ गर्नुपर्छ। दुईतिरैबाट गर्दा हुन्छ राम्रो, जहाँसम्म बेटर। ओके गाइज। र गाइज यसले चाहिँ सही तरिका लगाएको छ, राम्रो छ। यसरी चाहिँ अब लाउँदै चाकाहरू अगाडि बढाउँदै ल्याउँछ र यसको अन्तिम यहाँसम्म ल्याउँछ। अब त्यसरी गऱ्यो भने चाहिँ म अत्याधिक लाउँछ। तर अहिलेको परिप्रेक्ष्यमा भन्दाखेरि तोरीको सिजन हो, अत्याधिक यसरी चाका वृद्धि र गर्नुपर्ने, मर धेरै कलेक्सन गर्नुपर्ने गरिएको अवस्था छैन। यो चाहिँ तपाईँलाई भनिहालेँ, यो सबै विषादीको कारण र सरसफाइको कमी हो। र यिनीहरूलाई चाहिँ भ्यारामाइट्स पनि हुनसक्छ। ओके गाइज। त्यो भयो भने यिनीहरूले चाहिँ भने जस्तो चाहिँ घरको विकास गर्दैन, मल आउँदैन। ओके गाइज। र यसले चाहिँ लाउनु चाहिँ सही तरिका लगाएको छ मेरो नजरमा। ओके गाइज। यो अब किनभने यो चाहिँ अब त्यति ठुलो रुट पनि छैन, तर एपिसेरेना जातको लागि यो ठिकै हुन्छ यतिको चाहिँ साइज। र गाइज मैले तपाईँलाई भनिहालेँ होइन, हामीले घार यसरी चाहिँ लिप्दाखेरि चाहिँ वर्षकै दायाँ बायाँ माथि कहीँ चाहिँ छेन्द्राहरू मसिनो दुलो हुनु हुँदैन। त्यस्तोबाट कमिला पनि भित्र इन्ट्रान्स गर्छ। प्लस जाडो यामा झन् गाह्रो हुन्छ यिनीहरूलाई। हामीले चाहिँ बाहिरको सिरिटहरू भित्र छिर्नु हुँदैन। वर्षक हामीले माथिबाट चाहिँ तातो चाहिँ हुन्छ जुट पाटको होइन, अब बोरा हुन्छ नि एउटा चाहिँ, त्यो बोराले हामीले टक्कै माथि ढाकिदिनुपर्छ। ल काका पनि तपाईँ त्यसो गरिदिनु है। जुटको बोराले माथि ढाकिदिनुहोस्। र यिनीहरूलाई चाहिँ मसिनो छेन्द्रा दुलो हुनु हुँदैन, मजाले टाल्नुपर्छ एकदमै। र त्यसरी चाहिँ अब गऱ्यो भने अलिकति प्रोटेक्सन हुन्छ, मौरी मर्दैन। गर्मीमा त त्यसरी गर्नु हुँदैन, जाडोमा चाहिँ त्यसरी हामीले गर्नुपर्छ, प्रोटेक्सन दिनुपर्छ हामी। हो प्रोटेक्सन, जस्तै उनीहरू प्राणी हो, हामी प्राणी हो, उनीहरू सजीव प्राणी, हामी सजीव प्राणी। त्यसले गर्दाखेरि हामीले त्यो किसिमको यिनीहरूलाई चाहिँ सुविधा दियौँ भने, त्यसरी प्रोटेक्ट गरियो भने चाहिँ राम्रो मौरी चाहिँ फस्टाउँछ, बच्चाहरू पनि विकास राम्रो हुन्छ, चाकाहरू राम्रो वृद्धि गर्छ। ओके गाइज। त्यो हो हामीले यो कार्य गर्नुपर्छ। ओके गाइज। र यो मेरो घार निरीक्षण गर्ने कार्यलाई चाहिँ म यहीँ आज थाती राख्न चाहन्छु। ओके गाइज। र तपाईँलाई यो भिडियो चाहिँ मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट मागेका दिनु होला। मैले मौरी सम्बन्धीको अलिकति जानकारी दिएँ तपाईँहरूलाई, मैले यो कुरो चाहिँ सेयरिङ गरेँ। ओके गाइज। हामीले जहाँसम्म चाहिँ मौरीलाई घार निरीक्षण बेला बेलामा गर्नुपर्छ, नगरेको 15 दिनभित्रमा गर्नुपर्छ, नत्र भने यस्तो खालको चाहिँ रिजल्ट हुन्छ। मौरी पालेर पनि मह खानु पाइँदैन। ओके गाइज। किनभने यो चाहिँ भनेको चाहिँ हाम्रो चाहिँ गाउँमा एकदमै तोरी हराभरा दायाँ बायाँ सबैमा फुलेको छ एकदम होइन। र पनि यो मह यसरी नलाउँदाखेरि, खानु नपाउँदाखेरि नतिजा यही हो। ओके गाइज। र हामीले चाहिँ यसरी विषादीहरू प्रयोग गर्नाले हुन्छ। यो सबै जानकारी तपाईँलाई मैले दिएँ, मैले जानेको कुराहरू। ओके। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट मागेका दिनु। ओके। थ्याङ्क यू सो मच। Bye, see you. Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.